नमस्कार, अर्थ न्युजमा स्वागत छ। म एलिसा अर्याल। हामी हरेक दिन यो समयमा समसामयिक विषयमा केन्द्रित रहेर अतिथिसँग संवाद गर्छौँ। आज हामी श्रमिकका हक अधिकारमा केन्द्रित रहनेछौँ। संविधानले हरेक नागरिकलाई रोजगारीको हक प्रदान गरेको भए पनि कामको अभावमा युवा शक्ति विदेशिन बाध्य छ। 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको माग राख्दै अमेरिकाको सिकागो सहरका श्रमिकहरूले सडकमा आन्दोलनमा ओर्लिएर बलिदानपूर्ण सङ्घर्ष गरी विजय हासिल गरेको दिनको सम्झनामा मे 1 तारिकका दिन विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइन्छ। नेपालको सन्दर्भमा संविधानमा मौलिक हकका रूपमा प्रत्येक नागरिकलाई रोजगारीको हक हुने, योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने व्यवस्था गरिएको छ। श्रम अभ्यासको हक समावेश भएको छ। श्रमिकको पारिश्रमिकको हकको सुनिश्चितता भएको छ। श्रमिक अधिकारका विषय संविधानमा लिपिबद्ध भए पनि त्यसको कार्यान्वयनको पक्ष कमजोर छ। अझै पनि औपचारिक तथा अनौपचारिक क्षेत्रका लाखौँ श्रमिक सामाजिक सुरक्षाको हकका साथै न्यूनतम पारिश्रमिकबाट वञ्चित छन्। कामको अभावमा युवा शक्ति विदेशिएका छन्। श्रमिक दिवस औपचारिक किन? एक दिने दिवसले श्रमिकको दैनिकी फेरियो। मुलुकभित्रै रोजगारीको वातावरण बनाउन र विदेशिएका युवालाई स्वदेश फर्कने व्यवस्था मिलाउन के गर्न सकिन्छ? नीति कार्यान्वयनमा भएका त्रुटि के हुन्? श्रमिकको श्रमको सम्मान कसरी हुन्छ? यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता रमेश बटाल। स्वागत छ यहाँलाई। धन्यवाद। अब हामीले श्रमिक दिवसको कुरा गरिरहँदाखेरि चाहिँ अब अहिले पनि श्रमिकहरूको त्यति धेरै दैनिकहरू फेरिएको छैन। यो एक दिन कार्यक्रम मात्रै गरेर श्रमिक दिवस श्रमको मूल्यको सम्मान हुन्छ, श्रमिकको जुन श्रमको मूल्य हुन्छ भनेर चाहिँ भन्ने गरिएको छ। यो एक दिन मात्रै कार्यक्रम किन मनाइन्छ? सबभन्दा पहिला त हामीले मई दिवस के को सन्दर्भमा भन्ने कुरो बुझ्न आवश्यक छ। यो चाहिँ आन्दोलनबाट आफ्नो अधिकार प्राप्तिको लडाइँ एउटा सफलता हासिल गरेको दिनको स्मरण हो। हुन त अमेरिकामै पनि झन्नै 9-10 स्टेटहरूमा 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको व्यवस्था 1860 सुरु भइसकेको थियो। तर 1886 सिकागोमा काम गर्ने श्रमिकहरूले त्यही माग गर्दाखेरि चाहिँ त्यहाँनिर बर्बर दमन भयो र हत्या भयो। त्यो हत्या भएको दिनको स्मरणमा संसारभरि नै कम्तीमा न्यूनतम कार्य समय चाहिँ 8 घन्टा हुनुपर्छ भन्ने मान्यतालाई उठाएर यसको सुरुवात भएको थियो। र अहिले संसारभर नै हामीले त्यसलाई चाहिँ एउटा सेलिब्रेसनको डेको रूपमा मान्छौँ। कुनै पनि सेलिब्रेसन 365 दिन हुँदैन, वर्षमा एक दिनै हुन्छ। कुनै पनि विषयको कुनै राष्ट्रले आफ्नो चाहिँ संविधान दिवस मनाउँदाखेरि संविधान एक दिन मात्रै मान्ने त होइन नि। तर संविधान दिवस हामी एक दिन मान्छौँ, तर संविधान त सधैँ मान्छौँ नि। ठिक त्यस्तै गरी कोलोनियल कन्ट्रीहरू, पहिला उपनिवेशबाट मुक्त भएका देशहरू छन्, उहाँहरूले राष्ट्रिय स्वाधीनता दिवस भनेर मनाउनुहुन्छ। राष्ट्रिय स्वाधीनता त प्रत्येक दिन जीवनको एउटा चाहिँ पद्धति हो नि ती देशहरूको लागि, तर उहाँहरूले स्वतन्त्रता दिवस एक दिन मात्रै मनाउनुहुन्छ। ठिक त्यस्तै गरी अहिले हामी मई दिवस एक दिन मनाउँछौँ। एक दिन मई दिवस मनाउनुको मतलब यो होइन कि अरू दिन चाहिँ श्रमिकको विषयमा, श्रमिक हक अधिकारको विषयमा कहिले पनि कुरा हुँदैन अथवा उहाँहरूको बारेमा चिन्ता गर्नु पर्दैन, उहाँहरूको बारेमा सोच्नु पर्दैन भन्ने होइन। तर यसले चाहिँ झकझक्याउने काम चाहिँ गर्छ। यो दिवसले प्रत्येक अब 364 दिनलाई झकझक्याउने काम गर्छ। र यसले एक किसिमले भन्ने हो भने हामी एकचोटि ब्याट्री चार्ज गर्छौँ बिहान या बेलुका अनि दिनभरि कुरा गर्छौँ नि। ठिक त्यस्तै हो यो श्रमिकहरूको जीवनमा ब्याट्री चार्ज गर्ने, आफ्नो अधिकार प्राप्तिको आन्दोलनमा एक किसिमले भन्ने हो भने ऊर्जा प्रदान गर्ने दिवस हो। यसले चाहिँ वर्षभर ऊर्जा प्रदान गरोस् भनेर भन्ने शुभकामना दिने दिन पनि हो। त्यसले गर्दाखेरि म पनि मई दिवसको उपलक्ष्यमा सम्पूर्ण श्रमिकहरूलाई यसको शुभकामना दिन चाहन्छु। अब तपाईँ नेपाल ट्रेड युनियन महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ होइन, नेपालमा श्रमिकको अवस्था चाहिँ कस्तो छ? उनीहरूले पाउनुपर्ने न्यूनतम पारिश्रमिक पाएका छन् कि छैनन्? जस्तै सामाजिक सुरक्षाका अरू अन्य कुराहरू छन्। नेपालमा विशेष गरेर श्रमिकको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ? हामीले यसलाई तुलना गरेर हेर्नुपर्छ। प्रत्येक चिजको तुलना गरेर नहेर्ने हो भन्दाखेरि आजको स्थितिमा मात्रै हेर्ने हो भन्दाखेरि श्रमिकहरूले केही पाएनन् कि जस्तो लाग्छ। हामी केही वर्ष अगाडि फर्किनु आवश्यक छ। 46 सालभन्दा अगाडि श्रमिकहरूलाई सङ्गठितै हुन पाउँदैन थियो नि। सङ्गठित हुने अधिकार 46 सालको जनआन्दोलन पछाडि प्रत्याभूत गरियो, दिएको छ। त्यतिखेरको संविधान, तत्कालीन पञ्चायती संविधानले त्यो अधिकार दिँदैन थियो। नयाँ संविधान आइसके त्यो अधिकार पाए, ट्रेड युनियन गठन गर्ने मौका पाए। ट्रेड युनियन गठन गरिसके पछाडि स्वाभाविक रूपमा रोजगारदाता, श्रमिक र चाहिँ सरकार तीन पक्ष मिलेर मात्रै श्रमसँग सम्बन्धित कानुनहरू निर्माण हुने अवसर प्राप्त भयो।
हामीले 46 सालभन्दा अगाडि न्यूनतम पारिश्रमिक पाएनौँ भनेर म मुद्दा गर्न जाने ठाउँ थिएन. त्यस्तो निकायहरू भए पनि सङ्गठित शक्ति नभए पछाडि जान सक्ने र त्यसलाई चाहिँ परिणाममुखी बनाउन सक्दैनथ्यौँ. 46 साल पछाडि 48 सालमा पहिलोपटक हाम्रोमा आफ्टर डेमोक्रेसी लोकतन्त्र आइसके पछाडि पहिलो जनआन्दोलन पछाडि चाहिँ जुन श्रम ऐन 2048 आयो त्यसले श्रमिकहरूलाई केही अधिकारहरू प्रदान गरेका थियो. त्यो प्रदान गरेको अधिकार अन्तर्गत न्यूनतम ज्याला निर्धारण श्रमिकहरू समेतको सहमतिमा हुन थाल्यो. त्यो एउटा महत्त्वपूर्ण कुरा थियो. त्यस पछाडि दोस्रो कुरो त्यतिखेर स्थायी भइसकेपछि उपदान सञ्चयकोषका व्यवस्थाहरू गरिएको थियो र पछिल्लो कालमा चाहिँ वास्तवमा श्रमिकहरूलाई रोजगारदाताले स्थायी बन्नै नदिने किनभने उपदान सञ्चयकोष बिमा लगायतको सुविधा दिनुपर्छ भन्ने उहाँहरूले ठान्नुभयो. मजदुरहरूलाई अब जागिरको सुरक्षा पनि रोजगारीको सुरक्षा पनि स्थायी नभइकन त हुँदैन भन्ने किसिमले चाहिँ मजदुरहरूलाई लाग्न थाल्यो. त्योपछि श्रम बजारमा फेरि विवादहरू जन्मियो. त्यो विवादहरूले हडतालहरूको अवस्था सिर्जना गयो. त्यो सिर्जना भइसके पछाडि हामीहरूलाई के लाग्यो भनेदेखि वास्तवमा चाहिँ यो स्थायित्वसँग सम्बन्धी व्यवस्था नै अन्त्य गरिदिने र काम प्रारम्भ गरेकै दिनबाट चाहिँ श्रमिकहरूले सबै सुविधा पाउने गर्न थाल्ने हो भनेदेखि त यो समस्या त आउँदैन थियो भन्ने लाग्यो. र हामीले श्रम ऐन 2074 बन्ने क्रममा चाहिँ त्यतिखेरसम्म भएका आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने अनि मजदुर मालिक र सरकार तिनै पक्ष बसेर चाहिँ सम्झौताको आधारमा नीति निर्माणहरू गर्ने र अनि यो श्रमिकहरूलाई सामाजिक सुरक्षा प्रणालीबाट संरक्षण गर्ने र त्यसको काउन्टरमा चाहिँ रोजगारदातालाई तुलनात्मक रूपमा चाहिँ श्रम लचकता प्रदान गर्ने हिसाबबाट नयाँ श्रम ऐन आएको हो. यो कुरालाई हामीले एक ठाउँ राखेर हेर्ने हो भनेदेखि 46 सालभन्दा अगाडि ठुलो सङ्ख्याका श्रमिकहरू न्यूनतम ज्याला पनि पाउनु नथ्यो. अहिले ठुला इन्डस्ट्रीहरूको हेर्ने हो भनेदेखि त न्यूनतम पारिश्रमिक नदिनेको दिनेको संख्या चाहिँ 85% हाराहारिरहेछ. 15% अहिले पनि न्यूनतम पारिश्रमिक पाउनु भएको छैन. त्यो सुधार गर्नुपर्ने पक्ष हो र त्यसैको लागि आन्दोलन निरन्तर हुन आवश्यक छ. श्रमिकहरूले त्यसको लागि पहल गर्न आवश्यक छ. त्यस्तै गरेर पहिलामा चाहिँ हामी दसैँ खर्च भनेर भन्छौँ नि, दसैँको बेलामा पैसा पाउने सबैले दसैँ मान्छन् तर श्रमिकले पाउँदैन थियो. 46 सालभन्दा अगाडि श्रमिकहरूलाई दसैँ खर्च दिनुपर्ने व्यवस्था थिएन, जबकि सरकारी कर्मचारीलाई दसैँ खर्च दिइन्थ्यो. त्यो व्यवस्था 48 सालको श्रम ऐनमा पनि राखिएको थिएन, प्र्याक्टिस हुँदै आयो. 74 सालमा त यो दसैँ खर्च दिनुपर्छ भन्ने व्यवस्था थपियो नि. त्यसले एउटा थोरै भए नि राहत दियो. र अहिले हामीले हेरेको हेर्दाखेरि रिसर्च गरेर हेर्दाखेरि के देखिरहेको छ भने झन्नै बरु न्यूनतम पारिश्रमिक नदिने मान्छेले पनि दसैँ खर्च चाहिँ जति पारिश्रमिक दिएको छ त्यसको आधारमा दसैँ खर्च दिनेको सङ्ख्या चाहिँ रहेछ. 90% हाराहारीमा रोजगारदाताले चाहिँ दसैँ खर्च दिनुहुँदो रहेछ, अर्थात् चाहिँ चाडपर्व खर्चको रूपमा दिनुहुँदो रहेछ. त्यस्तै गरेर पहिला बिदा पाउने कुरो पनि गाह्रो थियो. बिदा, घर बिदा, बिरामी बिदा, साप्ताहिक बिदा, सार्वजनिक बिदा, यी बिदाहरूको पनि अधिकार श्रमिकहरूले पाउँदैनथे. अहिले हामीले तुलना गरेर हेर्ने हो भन्दाखेरि यी बिदाहरू दिनेको सङ्ख्या पनि झन्नै 70-94% हाराहारीमा हामीले हेऱ्यौँ. कुनै बिदा 70% मात्रै दिनुभएको छ, जस्तै कसैले प्रसूति बिदा चाहिँ अहिले पनि घटिदिनुहुँदो रहेछ. त्यसको हामीले हेर्दाखेरि कतिपयमा प्रसूति बिदा चाहिँदैन भनेर भन्नुभएको छ, किनभने सबै पुरुषै पुरुष छन् त्यस कारणले हामीले राखेका छैनौँ भन्ने पनि हामीले जवाफ पायौँ. तर यसको मतलब के हो भने पहिलाको भन्दा अहिले इम्प्रुभ भएन भनेर भन्ने होइन, इम्प्रुभ भएको छ. धेरै हदसम्म श्रमिकहरूले अधिकार प्राप्त गरेका छ, तर यो पर्याप्त छैन. आजको सन्दर्भअनुसार यो पर्याप्त छैन. यसले गर्दाखेरि श्रमिकहरूको आन्दोलन निरन्तर जारी रहनुपर्छ, घचघचाउने क्रम निरन्तर जारी रहनुपर्छ भन्ने मान्यताको आधारमा मई दिवसको सेलिब्रेसन आवश्यक हो. जस्तै हामीले श्रमिक दिवस मनाइरहँदाखेरि चाहिँ यो जति पनि श्रमिकहरूले अहिले पारिश्रमिक उहाँहरूलाई तोकिया छ, त्यो पारिश्रमिकले चाहिँ एउटा मध्यम वर्गमा उहाँले जुन आफ्नो लिभिङ स्ट्यान्डर्डहरू चाहिँ उहाँले कल्पना गर्नुहुन्छ त्यो मिट हुन सक्ने चाहिँ छ कि छैन? त्यो छैन. त्यही भए हुनाले हामीले पारिश्रमिकलाई तिनवटा भागमा क्याटेगोराइज गर्छौँ, बाँड्छौँ. एउटा भनेको न्यूनतम पारिश्रमिक भन्छौँ हामीले. न्यूनतम भनेको चाहिँ त्यति भयो भने मान्छे चाहिँ मृत्यु चाहिँ हुँदैन. अहिले हामीले न्यूनतम ज्याला दिया छ कि छैन भनेर भनेको चाहिँ मान्छेलाई त्यति भयो भनेदेखि उहाँहरूको सामान्य परिवार, सामान्यतया एउटा घर परिवारमा दुईजनै रोजगारीमा हुनुहुन्छ भन्ने अनुमान गरौँ र दुईजना बच्चा रहेछ भने एकजनाले एकजना एडिसनल व्यक्तिलाई पाल्न सक्ने हैसियत हुनुपर्छ भनेर भन्ने सन्दर्भमा मात्रै गर्ने हो. त्यसले गर्दाखेरि मृत्यु हुने नसक्ने अर्थात् मान्छेलाई सस्टेन मात्रै गर्ने हैसियतमा अहिलेको न्यूनतम ज्याला हो. हाम्रो संविधानले चाहिँ त्यति मात्रै भन्दैन, हाम्रो संविधानले त्योभन्दा एक स्तर माथि भन्छ. कानुनमा चाहिँ हामीले न्यूनतमको चाहिँ ग्यारेन्टी र हकको रूपमा चाहिँ त्योभन्दा अलिकति माथिसम्म पाउने भन्ने व्यवस्था राख्यो. त्यही भएर दोस्रो शब्द प्रयोग गर्छौँ हामी, उचित ज्याला भन्ने शब्दको प्रयोग गर्छौँ हामीले.
संविधानमा चाहिँ उचित ज्याला भन्ने शब्द छ तपाईहरुले संविधानको धारा 34 हेर्नुभयो भने उचित पारिश्रमिकको हक हुनेछ भन्ने राखेछ त्यो किन भने मजदूरहरुले माग राखेर रोजगारदातासँग सौदाबाजी गरेर त्यो भन्दा बढी लिन सक्नुहुन्छ या ग्रेड दिने चलन रहेछ नि ग्रेडबाट पनि अलिकति एडिशनल उहाँहरुले बेनिफिट पाउनुहुन्छ त्यसलाई चाहिँ हामी उचित तलब या उचित पारिश्रमिक भन्छौं तेस्रो भनेको तपाईले जुन क्वेशन गर्नु मान्छेलाई जीवन धान्नला पुग्छ त भन्ने जसमा कुरा छ त्यसलाई चाहिँ हामी लिभिङ वेज भन्ने शब्द प्रयोग गर्छौं अंग्रेजीमा नेपालीमा जीवन धान्नको लागि पुग्ने ज्याला त्यसमा चाहिँ सामान्यतया मान्छेहरुको मनोरञ्जन गर्न पनि पुग्नु पर्छ उसको लागि अलिकति आन्तरिक टुरिज्मको लागि घुमफिर गर्न पनि उसको तलब ज्यालाले पुग्नु पर्छ भन्ने मान्यताको आधारमा त्यो शब्द प्रयोग गरिन्छ तर हाम्रो कानूनमा यो जीवन धान्न पुग्ने ज्यालाको बारेमा कहीँ उल्लेख गरिएको छैन त्यसले गर्दाखेरि हामीले कुरा गर्दाखेरि न्यूनतम ज्याला दिएको छ कि छैन भन्ने कुरालाई हामी मुख्य मानक बनाउँछौँ दोस्रो चाहिँ सामूहिक सौदाबाजीबाट मजदुरहरूले आफ्नो अधिकार प्राप्त गर्न सक्छन् कि सक्दैनन् भनेर हेर्छौँ यो दुईटा अवस्था चाहिँ नेपालको सन्दर्भमा बस्नको लागि पुग्छ जुन ज्यालाले मान्छेहरूको मृत्यु हुँदैन त्यति पाउने हो भने मान्छेहरू मर्ने स्थिति चाहिँ बन्दैन सन्दर्भमा कुराकानी गर्नुहुँदाखेरि यो यो टपिकमा मात्र डिस्कसन हुन्छ त्योभन्दा बढी अब लिभिङ स्ट्यान्डर्ड होइन जीविकोपार्जन हुन्छ कि त्यो चाहिँ कम्पनीमा यदि कम्पनीको क्यापासिटी छ भनेदेखि मैले कुनै पनि कम्पनीको नाम लिन चाहन्न अहिले नेपालमा थुप्रै मल्टिनेसनल कम्पनीहरू हुनुहुन्छ उहाँहरूले दिने ज्याला न्यूनतम ज्यालाको 10 गुणा 15 गुणा पनि त छ नि त्यो तलब त्यति गुणा तलब खाने श्रमिक नभएको त हामी नेपालमा होइन त्यो लेभलको बोनस पनि खानुहुन्छ त्यो लेभलको तलब पनि खानुहुन्छ उहाँहरूको ज्याला चाहिँ त्यो स्ट्यान्डर्डको छ हामीहरूले चाहन्छौँ सबैको त्यो स्ट्यान्डर्डको होस् तर आजका मितिमा हामीले सबैलाई त्यो स्ट्यान्डर्डमा पुर्याउने भनेर भन्यो भने इन्डस्ट्रीहरू फेरि डुब्छन् त्यसले गर्दाखेरि हामीले ब्यालेन्स के हेर्नुपर्छ भन्दाखेरि उद्योगले पनि सामान्यतया धान्नुपर्छ र श्रमिकहरूको हैसियत उनीहरूको चाहिँ न्यूनतम स्ट्यान्डर्ड पनि मिट हुनुपर्छ यो दुईवटाको बिचमा कम्प्रोमाइज गरेर न्यूनतम ज्याला निर्धारण गर्ने गरिएको छ र यही वैशाखबाट सुरु भएर अब असारसम्ममा यसको निर्धारण हुन्छ र साउन 1 गतेबाट फेरि यो वर्ष नयाँ ज्याला दर लागू हुने वर्ष पनि हो हामीले लामो समयदेखि हुन त यो कुराको विषयमा बहस पनि भएको होइन हामी काम एउटै भए पनि किन असमान ज्याला भनेर चाहिँ पटक पटक प्रश्न उठ्ने गरेको छ यो यस्तो चाहिँ अब संविधानमै लेखेको कुरा अब रोजगारी छ भनेपछि पारिश्रमिक पाउनुपर्छ भन्ने कुरा त त्यो त्यसमा कुनै अनडाउटै रहँदैन होइन तर यसमा पनि किन असमान ज्यालाको कुराहरू चाहिँ अझै पनि उठिरहेका छन् अब यसमा चाहिँ यसरी हेर्नुपर्छ हाम्रोमा चाहिँ यदि एउटै कम्पनीले एउटै रोजगारदाताले उस्तै काम गर्ने उत्तिकै हैसियतका श्रमिकहरूको बिचमा भेदभाव गर्नुभएको रहेछ भनेदेखि चाहिँ त्यो विषयको लागि लिएर श्रम कार्यालयमा निवेदन लिएर जान सकिन्छ अर्थात् त्यसको उपचारको व्यवस्था चाहिँ छ तर कम्पनी फरक पर्यो कम्पनी रोजगारदाता फरक पर्नुभयो भने उहाँहरूको आम्दानी पनि फरक पर्छ जब आम्दानी फरक पर्छ त्यसमा चाहिँ उहाँहरू दिने जुन पारिश्रमिक छ त्यसमा पनि फरक पर्न सक्छ त्यसलाई चाहिँ हामीले समानता भनेर दाबी गरेर जान सक्ने स्थिति छैन न्यूनतमको हकमा चाहिँ सबैलाई बराबरी हो त्यसो भन्दा माथिको हकमा चाहिँ रोजगारदाता अनुसार फरक पर्न सक्छ तर एउटै रोजगारदाताले उस्तै काम गर्ने श्रमिकहरूको बिचमा उत्तिकै क्यापेसिटी भएका श्रमिकहरूको बिचमा भेदभाव गर्नुभएको रहेछ भने त्यसमा चाहिँ कानुनी उपचारको बाटो छ जस्तै अब संविधानले हरेक नागरिकलाई रोजगारीको हक प्रदान गरेको छ तर पनि आजको दिनमा लाखौँ युवाहरू चाहिँ रोजगारीका लागि विदेश नै बाध्य छन् यो एउटा संविधानमा लेखिएका कुराहरू कार्यान्वयनमा नआउँदाखेरि चाहिँ देशको जनशक्ति बाहिर जाने कुराहरू छन् होइन यस्तो यो लेखेका कुराहरू कार्यान्वयनमा चाहिँ हामी कतानिर चुक्यौँ कि अझै पनि लाखौँ युवाहरू चाहिँ कामकै लागि अध्ययनको एउटा त बाटो फरक छ तर रोजगारीकै लागि जाने भनेर चाहिँ जुन हामी लाइन देख्छौँ होइन त्यो चाहिँ अझै पनि कायम छ यस्तो चाहिँ किन भइरहेको छ सबभन्दा पहिला मैले अलिकति करेक्सन गरौँ रोजगारीको हक छ भनेर भन्नुको मतलब रोजगारी सबैलाई राज्यले ग्यारेन्टी गर्छु भन्ने भाषा संविधानमा छैन जसरी समानताको ग्यारेन्टी गर्छु भनेको छ जसरी सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छु भनेको छ जसरी बाल श्रमिकलाई काममा लगाउनु हुँदैन भनिएको छ अर्थात् बाँधा श्रममा लगाउनु पाइँदैन भनिएको छ ठिक त्यसै गरी रोजगारीको ग्यारेन्टी गर्छु भन्ने चाहिँ संविधानमा भाषा छैन मैले पहिला यो करेक्सन गर्न चाहेँ रोजगारी दिन्छु भन्ने कुराको भाषा छैन रोजगारीमा पहुँचको अधिकार चाहिँ दिएको छ संविधानले भन्नुको मतलब यदि राज्यले कुनै ठाउँमा विज्ञापन गर्छ भने विज्ञापनमा चाहिँ नागरिकहरूको बिचमा म भेदभाव गर्दिनँ सबैलाई त्यसमा जानको लागि पहुँच दिन्छु भनेर भन्ने कुरो चाहिँ छ अब रोजगारीको हकको मिनिङ के हुन्छ भने यसलाई दुईवटा पार्टबाट हेर्नुपर्छ जो रोजगारीमा अलरेडी हुनुहुन्छ उहाँहरूलाई हटाउँदाखेरि चाहिँ प्रोसेस पुरा नगरिकन र उहाँहरूको गल्ती नभइकन चाहिँ उचित र पर्याप्त कारण नभइकन कसैलाई को पनि जागिर अन्त्य गरिँदैन भन्ने कुराको प्रत्याभूतिको कुरा हो एउटा विषय
दोस्रो यदि कोही मान्छे म चाहिँ जागिरमा मैले काहीँ पनि प्रयास गर्दाखेरि पनि पाइनँ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा राज्यले न्यूनतम रोजगार ग्यारेन्टीको व्यवस्था चाहिँ गरेछ जस्तै हाम्रो रोजगार ऐन छुट्टै छ र त्यस रोजगार ऐन अन्तर्गत केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गर्दाखेरि एउटा मिडियाहरूमा ट्रोलै बन्नी गरेको थियो होइन घाँस काट्न पठायो कहाँ के पठायो भनेर भन्ने तर हाम्रो संवैधानिक र कानुनी प्रबन्धन नै के हो भने कोही व्यक्ति बेरोजगार छु भनेर भन्नुहुन्छ उहाँलाई 100 दिनको लागि कि त केही न केही काम लगाउनु पर्यो 100 दिन काम लगाउन सकिँदैन भनेदेखि चाहिँ वर्षमा 100 दिन त्यो 100 दिन काम लगाउन सकिँदैन भनेदेखि सित्तैमा घरैमा बसेर पनि उहाँहरूलाई पैसा दिनु पर्यो भन्ने हाम्रो संवैधानिक व्यवस्था हो त्यसले गर्दाखेरि त्यतिखेर जे भए पनि काम चाहिँ दिनुपर्छ भनेर भन्ने हिसाबमा कसैले घाँस काट्नु होला कसैले ढुङ्गा बोक्नुभयो होला कसैले गिटी फोड्नुभयो होला कसैले केही गर्नुभयो होला तर त्यो चाहिँ हाम्रो संवैधानिक ग्यारेन्टी हो हाम्रो संविधानले गरेको ग्यारेन्टी यति मात्रै हो तर यसको मतलब 365 दिन नै पर्याप्त रोजगारीको ग्यारेन्टी भन्ने भाषा चाहिँ हाम्रोमा छैन तर हामीहरूले भविष्यमा स्थापना गर्न खोजेको कुरो चाहिँ त्यो हो 100% रोजगारीको स्थिति चाहिँ हामीले सिर्जना गर्नुपर्ने अवस्था हुन्छ 100% रोजगारीको अवसर हामीले यदि नेपालमा सिर्जना गर्न सक्ने स्थिति भयो भने वैदेशिक रोजगारमा कोही पनि श्रमिकहरू जानुपर्ने अवस्था हुँदैन आजका दिनमा हामीले लाखौँ श्रमिकहरू बाहिर गइराख्नु भएको छ किनभने हामीले यहाँ रोजगारी दिन सकेनौँ रोजगारीको अवसर सिर्जना भएन विशेष गरी अहिले गठबन्धन सरकार बनिसके पछाडिको अवधिलाई हामीले हेर्ने हो भन्दाखेरि चाहिँ यो हाम्रो नेपालमा सबभन्दा बढी रोजगारी सिर्जना गर्ने क्षेत्र भनेको निर्माण क्षेत्र हो निर्माण क्षेत्रमा रोजगारी त्यतिखेर मात्रै सृष्टि हुन्छ जतिखेर यदि बाटो बन्ने काम हुन्छ जतिखेर पुल बन्छ जतिखेर अस्पताल बन्छ जतिखेर निर्माणको काम हुन्छ त्यतिखेर निर्माण क्षेत्रका श्रमिकहरूको रोजगारी सृष्टि हुने हो नि यदि उहाँहरूको अहिले चाहिँ सरकारले के गरिदियो भनेदेखि देशभरिको केपी शर्मा ओलीको सरकारलाई अदालतबाट हटाइसके पछाडि सबभन्दा पहिला गठबन्धनको सरकार बनिसके पछाडि पहिलो काम उहाँहरूले के गर्नुभयो भने बाटोमा गरिएको तत्कालीन सरकारले बाटोमा गरेको लगानी गर्ने भनेर जुन बजेट छुट्याएको छ त्यो बजेट कटौती गरिदिनु भयो बाटो बनाउनको लागि जति ठेकापट्टा हुनुपर्ने थियो त्यसबाट जति रोजगारी सिर्जना हुन्थ्यो त्यो त समाप्त भयो नि रोजगारीको हकमा त त्यहाँनिर त असर पऱ्यो नि ठिक त्यस्तै गरी चाहिँ अस्पताल बनाउने भनेर भनेको थियो नि 396 एकैसाथ शिलान्यास भएको थियो काम प्रारम्भ भएको थियो उहाँहरूले बजेट काटिदिनु बजेट काट्दिए पछाडि त्यसमा लाग्ने जनशक्तिहरूको त रोजगारी समाप्त भयो नि अहिले स्थानीय तह र प्रदेश सरकार मातहतमा चाहिँ थुप्रै श्रमिकहरू कार्यरत हुनुहुन्थ्यो नि तर त्यसको मिनिङ के उहाँले बजेट दिनुभयो भनेदेखि पो त्यसको ठेक्का लाग्छ ठेक्का लाग्यो भने पो श्रमिक ठेकदारले खोज्छ र अनि फेरि रोजगारी पाउने हो तर त्यो स्थिति बन्द गरिदियो यदि राज्यले बजेटै दिनै सकेन भइरहेको बजेटको कटौती गरिदियो भनेदेखि त रोजगारीको हक समाप्त भयो नि त्यसले गर्दाखेरि हामीले चाहिँ के हेर्नुपर्छ भन्दाखेरि यो चाहिँ यसो हेर्दाखेरि ठेक्कापट्टासँग श्रमिकको के सम्बन्ध भने जस्तो पनि लाग्छ मान्छेलाई त्यस्तो होइन ठेकापट्टा भयो भनेदेखि पो अनि श्रमिकले रोजगारी पाउँछ श्रमिकले रोजगारी पायो भने पो उसले चाहिँ बजारमा चाहिँ खरिद गर्छ सामान बजारमा सामान खरिद गर्यो भने पो अनि फेरि यहाँ बजारमा भएका सामानहरूको अरू चाहिँ इकोनोमिक मोबिलिटी बढ्छ र सबै इन्डस्ट्रीहरू त्यसले चाहिँ फ्लोरिस हुन्छ अर्थात् अलिकति राम्रो हुन्छ तर त्यो कुरो त एउटा क्युमुलेटिभ चेनको हिसाबले होइन एक किसिमले भन्ने हो भने एउटा मलाकार कलीको रूपमा रहेको हुन्छ त्यसलाई चाहिँ हामीले अब ठ्याक्कै बजेटै कटौती गरिदिने अर्थात् त्यो कामै रोकिदिने हो भनेदेखि स्वाभाविक रूपमा रोजगारीको हकमा चाहिँ असर गर्छ त्यसले गर्दाखेरि रोजगारीको हकलाई हामीले निरन्तरता दिने सुनिश्चित गर्ने हो भनेदेखि राज्यले आफूले गर्छु भनेर कमिटमेन्ट गरेको कामहरू निरन्तर गर्नुपर्छ र द्रुत गतिमा गर्ने हो भनेदेखि हामीहरूको वैदेशिक रोजगार जाने युवाहरू जुन धेरै जसो त निर्माणकै लागि गइरहनु भएको छ नि नेपालमा निर्माण क्षेत्रको काम सुरु हुने हो भनेदेखि त फर्किने स्थिति हुन्छ त्यसले गर्दाखेरि त्यसमा चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ जस्तै हामीले यो अब श्रमिकको कुराकानी गर्नुहुँदाखेरि चाहिँ अब तपाईँले भन्नुभएको जस्तै अब एउटा सरकार गभर्मेन्ट फर्म भएको हुन्छ फेरि अर्को गभर्मेन्ट आउने बित्तिकै बिचमा उहाँहरूले अघिल्लो सरकारको काम प्रायः जसो जुन सरकार निर्माण नयाँ सरकारले निरन्तरता दिएको पाइँदैन तर हामी श्रमिकको कुराकानी गर्छौँ तर जुन उहाँहरूले रोजगारी पाइरहनु भएको छ जुन श्रमिकहरूले चाहिँ काम गर्नु भएको छ त्यो श्रमिकमा ठ्याक्कै बजेट कटौती हुने बित्तिकै चाहिँ त्यो श्रमिकको रोजगारी गुम्ने खालको परिस्थिति सृजना भएको छ अब यो जुन कार्यान्वयनको पाटो छ अब जुन कामहरू त निरन्तर हुनु पऱ्यो नि बजेटका विकास निर्माणका कामहरू हुनु पऱ्यो अन्य निर्माणका कामहरू हुँदाखेरि चाहिँ कहाँनिर चाहिँ यो त्रुटि हुन्छ यो एउटा सरकार र अर्को सरकार बिचको यो द्वन्द्वका कारणले गर्दा हो राजनीतिक दलले गर्दा हो के कारणले गर्दा त्यसलाई मैले त्यसरी भन्दिनँ यदि त्यसो हुँदो हो त पहिला नेपाली काङ्ग्रेस र माओवादीको सरकार थियो निर्वाचन पछाडि केपी शर्मा ओलीको सरकार आयो त्यतिखेर पहिलाको सरकारले गरे कुनै कार्यक्रम कटौती गरेको तपाईँहरूको नलेजमा छैन नि
किनभने त्यतिखेर कुनै पनि बजेट कटौती भएन. त्यतिखेर तत्कालीन सरकारले सुरु गरेका सबै कामहरूको निरन्तरता सहित नयाँ कार्यक्रमहरूको घोषणा हुन्. त्यसले गर्दाखेरि सबै सरकारले यस्तो गर्छ भनेर भन्ने कुरोको हामीले यदि त्यो भन्यौँ भनेदेखि त्यो चाहिँ अन्याय हुन्छ. त्यो चाहिँ के भयो भन्दाखेरि उहाँहरूले सरकार पुनर्गठन अदालत प्रयोग गरेर जब केपी शर्मा ओलीको सरकारलाई बहिर्गमन गर्नलाई जे जस्ता कामहरू कारवाहीहरू गर्नुभयो त्यसको लागि उहाँहरूलाई केही खर्च जोगो गर्न आवश्यक थियो होला सायद. त्यही भएर उहाँहरूले यतातिरको बजेट कटौती गरिदिनुभयो. यो झट्ट सुन्दाखेरि अलिकति अलोकप्रिय लाग्ला तर सत्य यही हो. यदि त्यसो हुँदैन थियो भने पहिला उहाँहरूको सरकार हुँदाखेरि गरेको काम केपी शर्मा ओलीको सरकारले निरन्तरता गर्नुभयो तर केपी शर्मा ओलीको सरकारले घोषणा गरेका कामहरू उहाँहरूले गर्नु भएन. त्यसले गर्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि गभर्मेन्टको चेन्जले सधैँ असर गर्छ भनेर भन्ने कुरो चाहिँ होइन. कुनै कुनै अवस्थामा यदि बायसनेस भयो भने त्यो गर्दो रहेछ भन्ने कुरो मैले यसमा राख्न चाहेँ. दोस्रो कुरो यसमा हामीले हेर्नुपर्ने एउटा अर्को पाटो पनि छ. अर्को पाटो के छ भने कहिलेकाहीँ मान्छेहरूलाई लाग्छ गभर्मेन्ट परिवर्तन अर्थात् जो गभर्मेन्ट आयो भने श्रमिकहरूको हितमा के फरक पर्छ र भनेर भन्ने भनिन्छ नि. फरक पर्छ. जस्तै मैले अघि भने रोजगारीको हकको सन्दर्भमा पहिलाको सरकारले गरेको काम केपी शर्मा ओलीको सरकारले निरन्तरता दिनुभयो. किन दिनुभयो भन्दाखेरि उहाँलाई थाहा थियो यो श्रमिकहरूको रोजगारीसँग प्रत्यक्ष सरकार राख्छ. श्रमिकहरूको रोजगारीसँग प्रत्यक्ष सरकार राख्ने भए भने निरन्तरता दिनुपर्छ भनेर भनेको. अनि त्यसभन्दा बाहेकको हामीले हेर्ने हो भन्दाखेरि उहाँ नै प्राइम मिनिस्टर भएको बेलामा रोजगार ऐन आएको हो नि. 100 दिन रोजगारीको ग्यारेन्टी गर्ने. यदि ग्यारेन्टी गर्न सकिएन भनेदेखि चाहिँ हामी बेरोजगारी भत्ता एलाउन्सेस दिन सक्छौँ भनेर भन्ने कुराको ग्यारेन्टी पनि त्यही बेलामा भएको हो. तेस्रो कुरो योगदानमा आधारित सामाजिक सुरक्षासँग सम्बन्धित चाहिँ जुन संस्था स्थापना गर्नेदेखि लिएर योगदानको प्रारम्भ गरियो त्यही बेलामा र त्यस अन्तर्गत यदि कोही श्रमिकले सामाजिक सुरक्षा कोषमा योगदान गरेको गर्नुभएको रहेछ भनेदेखि उहाँहरूलाई उपचारको 1,00,000 चाहिँ हस्पिटलाइजेसनको खर्च 25,000 चाहिँ घरमा बसेर उपचार गर्दाखेरिको खर्चको व्यवस्था प्रसुति भएको अवस्था रहेछ भने पनि त्यति बराबरको चाहिँ उपचार खर्चको व्यवस्था प्लस एडिसनल 1 महिनाको बेसिक स्यालेरी बराबरको चाहिँ प्रसुति स्याहार खर्च अनि त्यसको अतिरिक्त हामीहरूले 38 दिनसम्मको चाहिँ 60%का दरले प्रसुति बिदा थप गर्ने व्यवस्था पनि त्यही बेलामा भएको हो. त्यस पछाडि यदि कोही श्रमिक काम गर्दा गर्दै चाहिँ दुर्घटना परेर पर्नु भएको रहेछ भने उहाँको उपचारको लागि 100% खर्च बेहोर्ने क्रम पनि त्यही बेलाबाट सुरु भएको हो. त्यस्तै गरेर अरू उपचारको यदि कोही व्यक्तिहरूको चाहिँ 100% डिसेबल हुनुभयो अङ्गभङ्ग भयो अपाङ्ग हुनुभयो भनेदेखि अपाङ्गता प्रतिशतको आधारमा पेन्सन दिने व्यवस्था गरियो. त्यस्तै गरेर कसैको मृत्यु भएको रहेछ भने उहाँको श्रीमान या श्रीमतीलाई पेन्सन दिने व्यवस्था गरियो. राजनीति बढी हुन्छ भन्ने मैले त्यो भन्न खोजेन. मैले भन्न खोजेको कुरो के छ भन्दाखेरि श्रमिकहरूको जुन सोसियल सेक्युरिटी लगायत कुरो यदि कुनै सरकार यदि भिजनेरी आयो भने त्यसले श्रमिकको पक्षमा काम गर्दो रहेछ. अर्को भिजनेरी नभइकन यदि लहरबाजीमा कुनै सरकार बन्दो रहेछ भनेदेखि त्यसले चाहिँ श्रमिकको मुद्दा बोक्दो रहेनछ भन्ने कुरो मात्रै मैले भन्न खोजेको हो. म सबैलाई एकै ठाउँमा राखेर एउटै डालोमा हालेर तपाईँहरूले भन्ने कहिलेकाहीँ शब्द प्रयोग गरिन्छ दलहरू भनेर भन्छ म त्यसरी भन्न चाहन्न. सबै दल एउटै तरिकाको होइन. धेरै यसमा चाहिँ केही दलहरूले श्रमिकको एजेन्डाको पक्षमा बोलेका छन् केही दलहरूले श्रमिकको एजेन्डाको विपक्षलाई पक्ष पोषण गरिराख्नु भएको छ. यसको बिचको भिन्नता चाहिँ छुट्टिनु आवश्यक छ. अहिले चाहिँ श्रमिकहरूको हितमा भन्दा श्रमिकहरूको अधिकार खोसिने क्रम जारी छ. त्यस कारण हामीले क्वेसन गरिरहेको 10% सेवा शुल्क काटियो होइन. यो पनि चाहिँ पहिलाको आन्दोलनको उपलब्धि हो. स्वयं सर्वोच्च अदालतले पहिला फैसला गरेका थियो 10% सेवा शुल्क लिन पाइन्छ भनेर पछाडि काटिदिनुभयो. त्यसले गर्दाखेरि यी अधिकार खोसिने क्रम चाहिँ रोकिनुपर्छ भन्ने चाहिँ अहिलेको मुद्दा हो. हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद. हस् धन्यवाद. हामीसँग हुनुहुन्थ्यो जिफन्सका उपाध्यक्ष रमेश भटाल. हामी उहाँसँग विशेष गरेर श्रमिकका अधिकारका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ. हामी तपाईँलाई न्युजसँग निरन्तर जोडिरहनेछौँ. नमस्ते.